मरिसकेको हुन्छ अनि मेरो कविता मेरो कवित्व पनि मरिसकेको हुन्छ म तपाईहरुलाई एउटा अब यो भोजपुर अब मेरो जिल्ला त्यहाँको एउटा अहिलेको ठ्याक्कै यति बेलाको चित्र हो त्यो चाहिँ त्यहाँ गाउँबाट सुँगुरको पाठाहरू बोकेर दुई तिनजना रहने केटीहरू आउँछन् अहिले पनि आउँछन् त्यो सुँगुर काठा बेच्न चाहिँ हाटामा आउँछ कि अनि तर उनले त्यो हाटामा सुँगुरको पाठा बेच्न आउँदा चाहिँ के भोग्नुपर्छ एउटा कुखुराको भाले बोकेर आउँछन् अनि तिनले त्यो कुखुराको भाले बेच्नको लागि चाहिँ के तपाईँको भोग्नुपर्छ त्यो भोजपुरको कथा हो त्यहाँ भोजपुरका साथीहरू पनि हुनुहुन्छ भन्ने लाग्छ यो मैले यो परारको साल भोजपुर जाँदाखेरि त्यो देखेर फिलिङ गरे मात्रै हो तर यहाँ चाहिँ मैले पुर्याइसकेको छैन कल्पना मात्रै गरेको छु हाटा जाने अघिल्लो रात भन्नु भोलि त हाटा जानु छ बेच्नु छ एक पेरुङ्गो वैश्य भोलि त हाटा जानु छ बेच्नु छ एक पेरुङ्गो वैश्य सुँगुरको पाठोमा पनि छ सपना कहिल्यै बदल्न नसकेको जिन्दगी छ एक सिल माछामा पनि साट्नु छ क्याम्पस रोडदेखि भाउ सुरु हुनेछ मेरो सपनाको जिरो पोइन्टमै उचाल्नेछन् विनोद साहुले हेमलता साहुनीले आँखा तर्नेछन् मतिर किनभने विनोद साहुका आँखा मेरो छातीभरि उभिरहेका हुनेछ एक डोको आल्चामा बेचेको त्यो दुबाटो सशस्त्रको भाइ त्यही आइपुग्नेछ खैनी मार्दै सोध्नेछ उसले मेरो सोचे बिसोचो मङ्गराती दाजुको जुत्ता पसलमा मेरो खुट्टाको नाप दिनेछ उसले सिडिओ साहबको ढाका टोपी ढल्किँदै जानेछ सोनाली ब्युटी पार्लरतिर पछि पछि हल्लिँदै जानेछ एलडिओ साहबको रातो कपाल सुबानी मेमको घरसम्म पठाइएको सेतो घोडा दौडिनेछ डिएसपी कार्यालयबाट मलाई के वास्ता मैले त बेच्नु छ निगुरो र च्याउ मलाई चुरा लाउनु छैन फुटिजान्छ नाथे त्यो काँचको नहो पोहोरकै डबलीमा हात थुतेको हुँ कम्ता सुनसुमाएको होइन लिम्बु काकाले पातेको बुढो जिन्दगीभर छाडिदिन पो भन्दोरहेछ एक पटुको आलुदान खान्छु भन्दा गोरखगढबाट झरेको सिपाहीले चार भन्ज्याङमै खुवाउनेछ दुई प्लेट मोमो मैले पनि सुन्तला दिउँला रे मस्त मस्त ढेसिले कुर्ता सुरुवाल किनिदिन्छु भन्नेछ उसले अह मान्ने छैन म यो मनले भन्ने छैन किनभने बाबाले सोध्नुभयो भने मैले के भन्नु भरबोटे नपुग्दै अकबरे सकिनेछ खोर्साने बाजेले खनखन्ती गर्नेछन् रुपियाँ चारमाना बेलौती पनि बजैले त्यही उठाउने छिन् म फुरुङ्ग भइहाल्नेछु त्यस बेला दसपाती कुदो न हो सहजै बिक्री भइहाल्नेछ थैली कसेर म जानेछु कपडा पसल ढिकमाथि असल झुन्ड्याइएका पेन्टी र प्रारम्भ मेरा आँखा अस्मात पर्नेछन् खिस्स हाँस्नेछ पसले दाई म रातिमा पिरी हुनेछु तर सम्हाल्नै छ किन्नै छ मैले दुवै नयाँ चौबन्दी फेर्नै छ यो पालाको साकेवामा म हानिनेछु पोखरी लाइन सियोमा धागो छिराउन नसकिरहेका तलसिंह बाजे एकाएक अघि सर्नेछन् मेरो शरीरको नापजाप गर्न सफिल सफिल नाफी मान्ने गर्नेछ टुणीखेल मुनिको तेर्सो लाग्दै गर्दा खिचिक्क पार्नेछ किशोर दाजुले पत्रकार हुँ भन्थे पत्रिकामा छापिन्छ भन्थे छापिँदै त होला क्यारे गोधुली होटलमा बास बस्नु घर गर्नेछन् भन्ने छेउबाट मोबाइलमा हिन्दी गीत बजाउँदै जानेछ कुमार भाइ उसको झ्याप्ले कपाल खुस्किनै लागेको जिन्स पेन्ट मोराले त्यति पनि टाल्दैन घोडा घोडा फाटेको हुन्छ कम्ता माया लागेर हुँदैन बिचरा कालो कोटमा ठाँटिएर मुसुक्क मुस्कुराउनेछन् राई वकिल छातीमा कालो चस्मा झुन्डाएर तर्नेछन् आँखा डोजर दाजुले पोहोर गाउँमै हैरान पारेका छन् यिनले डाँडा गाउँमा क्यारेबोर्ड खेल्दै गरेका भाइहरू भन्दा कमको छैन ट्र्याक्टर साइला पनि मुखै भैरी भजियाको पोहोर बर्खामा उसकी आमालाई झन्डै स्यालले तानेको नौसिरी यो रातो भाले बेच्नु छ एक पेरुङ्ग वैश्यभरि सौदाबाजी गर्नेछ जिन्दगीको भोलि त शनिबार किका माछा कि छोरी म हाङ्दीमा किराते उफ जानै छ
लेखे कविता कस्तो लेख्नु पर्छ भन्ने चाहिँ भएन सन्दर्भ चाहिँ।